नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 18,500 बढीमा गरेको परीक्षणमा थप 3,915 जनामा संक्रमण पुष्टि। आज 2,118 जना डिस्चार्ज। नेपालमा आज थप 27 जना सहित हालसम्म 10,239 जना संक्रमितले ज्यान गुमाए। देशभर हाल 38,798 जना सक्रिय संक्रमित। कोरोनाको तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर गरी आइसोलेसन अस्पताल र मेडिकल कलेज सूचीकृत गर्ने व्यवस्था मिलाउन 77 वटै सिडिओहरूलाई सरकारको निर्देशन। सूचीकृत अस्पतालहरूको नियमित सुपरिवेक्षण एवं अनुगमन गर्न पनि आग्रह। अब कोभिड खोप लगाउन छुटेका शिक्षकहरूले पनि पाउने भए खोप। 55 देखि 60 वर्ष उमेर समूहका लागि सञ्चालित खोप केन्द्रमा गएर परिचय पत्रको आधारमा शिक्षकहरूलाई खोप लगाउन स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको अनुरोध। खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिक, हिँडुल गर्न नसक्ने नागरिकलाई घरमै पुगेर कोरोना विरुद्धको खोप लगाउन सर्वोच्चको अन्तरिम आदेश। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासद्वारा उक्त आदेश जारी। विश्व ब्याङ्कको सहयोगमा नेपालले कोभ्याक्स मार्फत मोडर्नाको 40 लाख खोप पाउने गाविसँग सम्झौता गर्ने नेपाल विश्वकै दोस्रो देश। 72% जनसङ्ख्या र 12 देखि 17 वर्ष उमेर समूहलाई दिने तयारी गरिएको खोप सन् 2022 को मार्चसम्म आइपुग्ने। महामारी पुनः फैलिरहेको भन्दै त्रिभुवन विमानस्थल क्षेत्रभित्र यात्रामा निस्कने आफन्तको विदाई कार्यक्रम नगर्न विमानस्थल प्रशासनको आग्रह। अत्यावश्यक अवस्थामा बाहेक विमानस्थल प्रवेश नगरी सहयोग गर्न सबैमा अनुरोध। मनसुन सक्रिय भएकाले आज देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने। प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा ठूलो पानी पर्ने सम्भावना। रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 स्याफ्रुमा पहिरोका कारण 4 घर भत्किए, 2 जना घाइते। दाङको तुलसीपुर उपमहानगरमा अविरल वर्षाले 1 घर भत्कियो। प्रधानमन्त्रीको निर्देशन अनुसार बाढी पहिरोले बगाएका स्थानमा बेली ब्रिज वा यान्त्रिक पुल राख्ने स्थानको सर्वेक्षण गर्न सरकारी प्राविधिक टोली आज सिन्धुपाल्चोक गए। जनप्रतिनिधिहरूसँग समन्वय गरेर बेली ब्रिज वा यान्त्रिक पुल राखिने। मनसुन सुरु भएसँगै भएको अत्यधिक वर्षापछि पहिरो जाँदा मेलम्ची नदीमा आएको लेदो सहितको बाढीले ठूलो क्षति भएको खानी तथा भूगर्भ विभागको अध्ययन टोलीको निष्कर्ष। बाढीसँगै मेलम्ची खोला वरपरका सयौं घर अझै जोखिममा। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा महाधिवेशन सार्ने बारे छलफल भए पनि महाधिवेशन बारे अझै टुङ्गो लाग्न सकेन। महाधिवेशन सार्ने प्रस्तावमा पौडेल पक्ष असहमत। कांग्रेस महाधिवेशनको अन्यल कायमै रहेकाले मन्त्री परिषदले कहिलेसम्म पूर्णता पाउँछ भन्नेमा अझै अनिश्चित। गठबन्धनका दलहरूमा मन्त्री बन्न खोज्नेहरू धेरै भएपछि नेतृत्वलाई मिलाउन समस्या। कांग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा। 34 दिन यता लगातार क्रियाशील सदस्य विवादबारे छानबिन गर्नुपर्ने माग अझै सम्बोधन नभएको भन्दै न्याय नदिएसम्म जिल्ला नफर्कने नेताहरूको चेतावनी। आफ्नो प्रशंसा गर्दै बनाइएका भिडियो रोक्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। भिडियोलाई लिएर सामाजिक सञ्जालदेखि कांग्रेसभित्रै टीका टिप्पणी हुँदै भ्रष्टाचारका ठूला काण्डको छानबिन गर्न केन्द्रीय सदस्य धनबहादुर गुरुङको देउवालाई आग्रह। मुख्यमन्त्री कुल प्रसाद केसी नेतृत्वको सरकारमा सहभागी भएपछि सूर्य चुनाव चिन्हबाट निर्वाचित प्रदेशसभा सदस्य अजय शाहीलाई एमालेले सोध्यो स्पष्टीकरण। 3 दिनभित्र आफै उपस्थित भई स्पष्टीकरण दिन र चित्तबुझ्दो जवाफ नआए कारबाही प्रक्रिया अघि बढाइने उल्लेख। आफू थुनाबाट छुट्न पाउनुपर्ने भन्दै कांग्रेस पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले सर्वोच्चमा दिएको निवेदनमा सुनवाई नहुने भएपछि सुनवाई सर्यो। न्यायाधीश द्वय प्रकाश मानसिंह राउत र कुमार चुडालको इजलासमा परेको निवेदन हेर्न नमिल्नेमा। गैर सरकारी संस्थाहरूको काम कारबाहीमाथि अख्तियारले अनुगमन तथा अनुसन्धान गर्न नपाउने भनी सर्वोच्चद्वारा नयाँ नजिर प्रतिपादन। संगठित संस्थाले गरेको काम सार्वजनिक पद धारण गरेको व्यक्तिको परिभाषाभित्र नपर्ने ठहर। सत्तापक्षीय सांसद मातृका प्रसाद यादवले केपी ओलीलाई अमर्यादित र असंसदीय शब्द बोलेको भन्दै संसदको रेकर्डबाट हटाउन एमाले प्रमुख सचेतक विशाल भट्टराईको माग। ओलीबारे यादवका अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुख सापकोटाको रुलिङ। बेलायतको लन्डनमा आमरण अनसनरत गोर्खा सैनिकबारे वार्ता समिति गठनको पहल गर्न सरकारलाई कांग्रेस सांसद डिला संग्रौला पन्तको आग्रह। बेलायत सरकारसँग कूटनीतिक पहल गर्न ध्यानाकर्षण। 35% शुल्क घटाउन माग गर्दै काठमाडौँका विभिन्न इन्जिनियरिङ कलेजका विद्यार्थीहरू रिले अनसनमा। अनलाइनबाट पठन पाठन भइरहे पनि प्र्याक्टिकल टुर, फिल्ड स्टडी लगायत नभए पनि शुल्क भने सामान्य अवस्थाकै जस्तो मागिएपछि विद्यार्थीहरू आक्रोशित। प्रधानमन्त्री निवास बालबाट रगाडी प्रदर्शनमा उत्रिने तयारी गरिरहेका 150 बढी शिक्षक पक्राउ। गुणस्तरीय शिक्षाको लागि बजेटको 20% लगानी गर्नुपर्ने लगायतका 14 बुँदे माग राख्दै नेपाल शिक्षक महासंघ गत वैशाखदेखि चरणबद्ध आन्दोलनमा।
नेपाल मेडिकल काउन्सिलबाट तोकिएको सिट संख्याभन्दा बढी गैर कानूनी रूपमा विद्यार्थी भर्ना गर्न नपाउने सर्वोच्चको फैसला। आदेश कार्यान्वयन भए नभएको समेत निरीक्षण र अनुगमन गरी आवश्यक कारबाही गर्न आदेश। प्रस्तावित गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमाञ्चल विश्वविद्यालय माथत ल्याएर आगामी वर्षदेखि पठन पाठन सञ्चालन गर्न कञ्चनपुरका 7 विद्यार्थी संगठनको माग। मेडिकल कलेज सञ्चालनमा सरकार उदासीन देखिएको आरोप। सीट संख्याको आधारमा विद्यार्थी भर्ना गर्ने वातावरण बनाउन माग राख्दै चिकित्सा शिक्षा आयोग अगाडि सत्तारूढ दल निकट 5 विद्यार्थी संगठनहरूको धरना। प्यारामेडिकल विषयको प्रवेश परीक्षामा सीट संख्याभन्दा कम विद्यार्थी उत्तीर्ण भएको भन्दै पुनः परीक्षा लिन माग। धनुषामा विद्यालयको ढोका फोडी 2 थान ल्यापटप र 32 थान कम्प्युटर चोरी गरेको आरोपमा 3 जना पक्राउ। विद्यालयबाट चोरिएका 32 थान मध्ये 18 थान कम्प्युटर प्रमोद महतोको घरमा फेला। नक्कली प्रहरी बनेर पैसा माग्ने र कुटपिट गर्ने 2 जना प्रहरी नियन्त्रणमा। नयनसरी राजवंशीको घर गई छोरा लागु औषध खाने बेच्ने भन्दै 20,000 दिन नत्र मुद्दा हाल्ने धम्की दिने झापाका विकास उप्रेती र बेतामोडका टीका खत्री पक्राउ। श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी आज नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नागको तस्बिर टाँसेर मनाइयो। नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास। गोसाइकुण्ड मेला आजदेखि सुरु। कोभिडका कारण थोरै संख्यामा मात्र तीर्थयात्री आउने क्रम सुरु भएको गोसाइकुण्ड क्षेत्र विकास समितिको भनाई। मेला स्थगित गर्ने तयारी। नेपाल र अस्ट्रेलिया सरकारबीच कमला नदीको स्टेट अफ द बेसिन प्रतिवेदनमा आधारित रहेर काम गर्ने समझदारी पत्रले चुरे क्षेत्रको संरक्षणमा कसरी काम गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहेको उल्लेख। विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा बनिरहेको 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना निर्माणमा चरम ढिलाइ र लापरवाही। सन् 2017 मै सकिनुपर्ने आयोजनाको निर्माणको काम अहिले पनि लगभग ठप्प। यूएईले आवासीय भिजा भएका तर कोरोनाको कारण यूएई फर्कन नपाएका आप्रवासी श्रमिकको भिजा आउँदो डिसेम्बर 9 सम्म स्वतः बढाइदिने। प्रतिबन्धका कारण यसअघि यूएई फर्कन नपाएकाहरूले आफ्नो भिजाको अवस्था अनलाइन मार्फत पनि जाँच गर्न सक्ने। अब राहदानीको म्याद 6 महिना भएकाले पनि इजरायल रोजगारीका लागि आवेदन दिन सक्ने। इजरायलमा सरकारी तवरबाट नेपाली श्रमिक पठाउनका लागि 21 दिने म्याद तोकेर साउन 12 गतेदेखि नै आवेदन खुला। रोजगारी तथा अन्य काममा दक्षिण कोरिया जानेहरूका लागि कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप दिन थालियो। लामो समयदेखि परीक्षा उत्तीर्ण गरेर नेपालमै अड्केका श्रमिकहरूले पनि आफूहरूलाई कोरिया पठाउन सरकारसँग गरे माग। उत्पादकहरूले एकलौटी मूल्य निर्धारण गरेपछि उपभोक्ताहरू अण्डाको मूल्यमा ठगिँदै 2 महिनामा अण्डाको उपभोक्ता मूल्य झण्डै दोब्बरले वृद्धि। मूल्य बढ्नुको कारणबारे सरकार र नियामक निकाय मौन। कोरोनाको असर न्यून गर्न यसअघि ल्याइएको पुनरुत्थान कर्जालाई निरन्तरता दिँदै यस वर्षको मौद्रिक नीति सार्वजनिक। निषेधाज्ञाको अवधि 2078 असारसम्म भुक्तानी गर्नुपर्ने ब्याज तथा किस्ता अब पुस मसान्तसम्म तिर्न सकिने। कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मतसम्भारका लागि थप 2 लाखसम्मको ऋण दिने व्यवस्था। बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई कालो सूचीमा राख्ने विद्यमान व्यवस्था पुनरावलोकन हुने। शेयर धितो राखेर ऋण प्रवाहमा मौद्रिक नीति मार्फत कडाई। शेयरको धितो मूल्याङ्कनको सीमालाई 70% मा यथावत। शेयरका लागि एक व्यक्तिले एक ब्याङ्कबाट बढीमा 4 करोड र अन्य गरी जम्मा 12 करोड मात्रै ऋण पाउने। शेयर धितोमा गरिएको कडाईले शेयर बजारमा नकारात्मक प्रभाव पर्ने नेपाल इन्भेस्टर फोरमको भनाई। धितोपत्र बजारलाई प्रभावित नगर्ने अर्थमन्त्रीको घोषणा विरुद्धको मौद्रिक नीति आएको टिप्पणी। विदेशबाट नेपाली श्रमिकले पठाउने रेमिटेन्स रकम बैंक तथा वित्तीय संस्थामा जम्मा गरेमा 1% थप ब्याज दिने। वैदेशिक रोजगारीमा रहेकालाई ब्याङ्किङ च्यानलबाट पठाएर बचत गरेमा थप ब्याज दिने व्यवस्था गरिएको मौद्रिक नीतिमा उल्लेख। विद्यमान कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेशियो राष्ट्र ब्याङ्कद्वारा खारेज। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्ममा कर्जा निक्षेप अनुपात भने अधिकतम 90% कायम गर्नुपर्ने। मुलुककै सबैभन्दा जेठो ब्याङ्क नेपाल ब्याङ्कले गत आर्थिक वर्षमा 3 अर्ब भन्दा बढी मुनाफा आर्जन गर्यो। 1 वर्षको अवधिमा ब्याङ्कको शेयर पुँजी 12% ले वृद्धि। सर्वसाधारणबाट सङ्कलन हुने निक्षेप 14.99% ले बढ्यो। केही दिन अघि लगातार जसो घटेको सुनको भाव आज फेरि बढेर तोलाको 89,700 रुपैयाँ निर्धारण। तोलामा 5 रुपैयाँले घटेर चाँदी भने 1185 रुपैयाँमा कारोबार। भारतको जम्मू कश्मीरमा भारतीय जनता पार्टीका मण्डलाध्यक्ष जसवीर सिंहको घरमा ग्रेनेड बम आक्रमण। आक्रमणमा सिंहका भतिजाको मृत्यु। परिवारका अन्य 7 जना गम्भीर घाइते। अफगानिस्तानको गजनी र हेरातमा पनि तालिबानले जमायो कब्जा। अफगानिस्तानको दोस्रो ठूलो शहर कन्दहार सहित हालसम्म 1/3 प्रान्तीय राजधानीहरू तालिबानको कब्जामा। युद्धका कारण हजारौं मानिस विस्थापित।
अफगानिस्तानको राजधानी काबुलमाथि पनि तालिबानले धावा बोलेपछि सरकारी वार्ता टोलीद्वारा तालिबानसँग सत्ता साझेदारीका लागि प्रस्ताव। स्थायी शान्ति स्थापनाको लागि राष्ट्रपति घानी सत्ताबाट बाहिरिनुपर्ने तालिबानको अडान। तालिबानले आफ्नो प्रभाव बढाएपछि अमेरिका र बेलायत त्यहाँका आफ्ना दूतावास खाली गर्दै कर्मचारीलाई सुरक्षित स्थानमा लग्न पेन्टागनले थप 3000 सेना पठाउँदै बेलायतले पनि आफ्ना नागरिकको मद्दतका लागि 600 सेना पठाउँदै। विश्वमा कोरोना संक्रमण अझै लामो समयसम्म रहन सक्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक। आउँदा केही वर्षमा यो अन्य सरुवा रोग जस्तै बन्न सक्ने सम्भावना। आउँदा दिनमा खोप नलगाएका ससाना बालबालिकालाई धेरै असर पर्ने। अमेरिकाले कोरोना विरुद्धको बुस्टर डोज अर्थात् तेस्रो मात्रालाई दियो अनुमति। यो सँगै मृगौला प्रत्यारोपण गरेका र क्यान्सरका बिरामीसँगै 1 करोड नागरिक लाभान्वित हुने अनुमान। र जर्मनीको एक खोप केन्द्रमा स्वास्थ्यकर्मीले कोरोना विरुद्धको खोपको साटो स्लाइन पानी दिएको खुलासा। आफूले खोपको बोतल फुटाएपछि 6 जनालाई स्लाइन दिएको आरोपित स्वास्थ्यकर्मीद्वारा स्वीकार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।